Hello, kiddo. Welcome to Glory of the God, Nikhil Shrestha's blog. Welcome, sir. Sabela, hey. Abre yo gao abo long time pasi mobile the na. Aaja abo video update karega. Tab kasto cha herum bhandem hai. Sabela support ma aaya gardim. Yo hamro khar mera birthday 10. Hamro yo main highway parcha one par dekhinko first jungle katera first ka ho. हाम्रो गाउँ केटा हो बबाल छ भ्यू होइन घुम्न चाहिँ हेर्दाखेरि बबाल छ जे होस् सही लाग्छ हेरौँ हाम्रो गाउँ कस्तो छ कमेन्ट गरिदिउँ केटा हो होइन सपोर्ट चाहियो नि त सबैले सपोर्ट गर्नुपर्छ हाम्रो गाउँ चाहिँ यस्तै हो त्यस्तो खासै राम्रो चाहिँ छैन अब ठिकै छ भन्ने पनि होइन अब वाउ भन्ने खालको पनि छैन ठिकै छ भन्ने खालको होइन बबाल छ जे होस् सबैले सपोर्ट गरिदियो अरू त यस्तै त हो नि होइन सबैजना ठिकै छ होला हाम्रो यो जङ्गलको बाटो छेउमा आइसक्यो तल गाउँ तल बगैँचामा यो हाम्रो पोल बवाल छ जे होस् केटा होइन यतिको चाहिँ चाहिन्छ अनि पो भाइब्स आउँछ त हाम्रो यो बरमथान मन्दिर हाम्रो यो तलतिर वनपथबाट आउने बाटो हो होइन बरमथान मन्दिर यो हाम्रो त हामी साथी अब बाइक उत्रेर साथीको आँखामा के परेछ अब केही छैन जाउँ अब यहाँ प्रतीक्षा लगाएछ केटा हेर न कस्तो डेन्जर छ यार बबाल मजा आइरहेको छ जो बस्नेछौँ हाम्रो कडा छ है